हेलो एभ्रिवान, नमस्कार। आज मैले विश्वको भूगोल सम्बन्धी महादेश र महासागर सम्बन्धी भिडियो लिएर आएको छु। यो भिडियो तपाईहरुलाई पक्कै पनि राम्रो लाग्न सक्छ। यो भन्दा अगाडि अपलोड गरिएको नेपालको भूगोल सम्बन्धीको भिडियो तपाईहरु धेरैले मन पराइदिनु भएको थियो। यसरी नै यो भिडियो पनि शेयर गरिदिनुहुन्छ भन्ने अपेक्षा राखेको छु। आउनुहोस् अबको भिडियो सुरुवात गरौँ। पृथ्वीको अध्ययन गर्ने शास्त्रलाई भूगोल भनिन्छ। जियोग्राफी शब्द ग्रीस भाषाको जियोग्राफिन शब्दबाट आएको हो। भूगोलका पिता भनेर इराटोथेनसलाई चिनिन्छ। इराटोथेनस ईसापूर्व 276 मा ग्रीसको साइरिनमा जन्मेका भूगोलका पिता हुन्। उनी भूगोल शब्दका प्रथम प्रयोगकर्ता पनि हुन्। यिनी गणितविद, भूगोलविद, कवि, ज्योतिष, संगीत साधक थिए। इराटोथेनस सर्वप्रथम पृथ्वीको नक्सा बनाउने र परिधि पत्ता लगाउने वैज्ञानिक हुन्। पृथ्वीको कक्षको झुकाइ पत्ता लगाउने वैज्ञानिक पनि इराटोथेनस नै हुन्। उनले बनाएको पृथ्वीको नक्सालाई 19औं शताब्दीमा सम्बोधन गरिएको थियो। अब हामी इराटोथेनसका अन्य धेरै कामहरू रहेका छन्, यी कामहरूको चर्चा गर्नेछौँ। अधिक वर्ष अर्थात् लिप इयरको अवधारणा पत्ता लगाएका हुन्। भूगोल अध्ययनको लागि ल्याटिट्युड र लङ्गिट्युडको प्रयोग गरिएको हुन्। सर्वप्रथम सूर्यदेखि पृथ्वीको दूरी नाप्ने काम गरेको हो। विश्व घटना र तिथिमितिको अध्ययन विधि सूत्रपात पत्ता लगाएका हुन्। ग्रीक अल्फाबेटको दोस्रो अक्षर बीटा उपाधि प्राप्त गरेका हुन् र प्राइम नम्बरको सूत्र निकाल्ने व्यक्ति पनि इराटोथेनस नै हुन्। इराटोथेनसको मृत्यु ईसापूर्व 194 मा इजिप्टको राजधानी टोलेमी पालामा भएको हो। पृथ्वी भकुण्डो आकारको छ भनी पत्ता लगाउने वैज्ञानिक पाइथागोरस हुन्। भूगोललाई दुई भागमा विभाजन गरिएको छ, ती भौतिक भूगोल र मानव भूगोल हुन्। भौतिक भूगोल भनेको सौर्यमण्डलको उत्पत्ति, सूर्य, उपग्रहहरू, अन्य पिण्डहरू, वायुमण्डल, हावापानी, महासागर, मौसम, माटो तथा वनस्पति र जनावरहरूको बारेमा अध्ययन गर्ने भूगोललाई भौतिक भूगोल भनिन्छ। मानव भूगोल भनेको मानव समाज र यससँग सम्बन्धित वातावरणीय विषयको अध्ययन गर्ने भूगोल हो। भौतिक भूगोल 10 प्रकारका रहेका छन्। ती नक्षत्रीय भूगोल, जटिल भूगोल, भूआकृति भूगोल, जलवायु भूगोल, समुद्र भूगोल, जीव भूगोल, हिमनदी भूगोल, माटो भूगोल आदि हुन्। यस्तै गरी मानव भूगोल 2 प्रकारका छन्, जुन सामाजिक भूगोल जसले मानिसको सामाजिक क्रियाकलापको अध्ययन गर्दछ र अर्को आर्थिक भूगोल जसले मानवको आर्थिक जीवन पाटाको अध्ययन गर्दछ। अब हामी महादेशको साधारण परिचय तर्फ जानेछौँ। पृथ्वीमा रहेको जमिनको ठूलो भाग नै महादेश हो। पृथ्वीको 29.2% अर्थात् 14,89,87,000 वर्ग किलोमिटर भाग महादेशले ओगटेको छ। यो महादेशको कुल क्षेत्रफल पनि हो। पृथ्वीको कुल क्षेत्रफल 51 करोड वर्ग किलोमिटर अर्थात् 19,70,00,000 वर्ग माइल रहेको छ। पृथ्वीको जमिनलाई 7 वटा महादेशमा विभाजन गरिएको छ। क्षेत्रफलको आधारमा ती महादेशहरू ठूलोदेखि सानोसम्म क्रमशः एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्कटिका, युरोप र अस्ट्रेलिया हुन्। हेरोडेटसका अनुसार 3 वटा महादेशहरू रहेका छन्, ती एसिया, युरोप र अफ्रिका मात्र हुन्। अब हामी यी 7 वटा महादेश सम्बन्धी सम्पूर्ण जानकारी दिनेछौँ। अब हामी सुरुवात गरौँ एसिया महादेशबाट। एसिया महादेशको क्षेत्रफल 4,39,79,000 वर्ग किलोमिटर रहेको छ। यसको स्थलीय भाग 29.8% रहेको छ। यस महादेशमा बसोबास गर्ने जनसंख्या 60% रहेको छ। एसिया महादेशको पूर्वमा प्रशान्त महासागर, पश्चिममा युरोप महादेश, उत्तरमा सुमेरु महासागर र दक्षिणमा हिन्द महासागर रहेको छ। एसिया महादेश 10 डिग्री दक्षिणी अक्षांशदेखि 78 डिग्री उत्तरी अक्षांशसम्म र 25 डिग्री पूर्वी देशान्तरदेखि 170 डिग्री पश्चिमी देशान्तरसम्म फैलिएको छ। एसिया महादेशको पूर्व पश्चिम लम्बाइ 9,600 किलोमिटर र उत्तर दक्षिण चौडाइ 8,600 किलोमिटर रहेको छ। अब हामी एसिया महादेशका केही महत्त्वपूर्ण विशेषताहरूको कुरा गर्नेछौँ। एसिया महादेशलाई विषमताको महादेश भनिन्छ, विविधताको महादेश पनि भनिन्छ र भौगोलिक रूपमा कान्छो महादेश पनि एसिया महादेश नै हो। एसिया महादेशलाई होम अफ म्यानको उपनामले चिनिन्छ। जनसंख्या र भूगोलको आधारमा सबैभन्दा ठूलो महादेश हो यो। अक्षांश उत्तरी गोलार्धमा रहेको महादेश, 3तिर महासागर र एकतिर महादेशले घेरिएको महादेश पनि एसिया महादेश नै हो।
यहाँसम्म हामीले एसिया महादेशका विशेषता, अवस्थित र साधारण परिचय जानेका थियौं। अब हामी एसिया महादेशबाट सोध्न सकिने र भएका महत्त्वपूर्ण प्रश्नहरूको जानकारी दिनेछौँ। एसिया महादेश सम्बन्धी विविध प्रश्नहरू यस प्रकार रहेका छन्। एसिया र उत्तर अमेरिकाको सिमानामा रहेको सागर बोरिङ सागर हो। एसिया र अफ्रिका महादेशको सिमानामा रहेको सागर लाल सागर हो। एसिया महादेशको सबैभन्दा ठूलो नदी याङ्जे नदी हो, जुन चीनमा पर्दछ। यसलाई चिनिया भाषामा याङ्सिक्याङ भनिन्छ। एसिया महादेशमा भूपरिवेष्टित मुलुकहरूको संख्या 12 रहेका छन्, जुन पढ्ने सूत्र आउ नेता काकी अमला भूतो अर्थात् आर्मेनिया, उज्बेकिस्तान, नेपाल, ताजिकिस्तान, काजाकिस्तान, किर्गिस्तान, अफगानिस्तान, मङ्गोलिया, लाओस, भुटान, तुर्कमेनिस्तान र अजरबैजान हो। एसिया महादेशमा पर्ने जम्मा राष्ट्रहरू 48 वटा रहेका छन्। एसिया महादेशको सबैभन्दा ठूलो राष्ट्र चीन हो भने जसको क्षेत्रफल 95,96,961 वर्ग किलोमिटर रहेको छ। एसिया महादेशको सबैभन्दा सानो राष्ट्र मालदिप्स हो, जसको क्षेत्रफल 298 वर्ग किलोमिटर रहेको छ। एसियाको सबैभन्दा ठूलो भूपरिवेष्टित राष्ट्र काजाकिस्तान हो, जसको क्षेत्रफल 27,17,300 वर्ग किलोमिटर रहेको छ। काजाकिस्तानको राजधानी अस्टाना रहेको छ। एसिया महादेशको सबैभन्दा सानो भूपरिवेष्टित राष्ट्र आर्मेनिया हो, जसको राजधानी एरेभान रहेको छ। एसिया महादेशको सबैभन्दा दोस्रो ठूलो भूपरिवेष्टित राष्ट्र मङ्गोलिया हो, जसको क्षेत्रफल 15,65,000 वर्ग किलोमिटर रहेको छ। विश्वको सबैभन्दा बढी पानी पर्ने ठाउँ भारतको चेरापुन्जी हो। चेरापुन्जीमा सरदर 11,105 मिलिलिटर पानी वार्षिक वर्षा हुने गर्दछ। विश्वको सबैभन्दा कम पानी पर्ने ठाउँ थार मरुभूमि हो, जुन भारतमा पर्दछ, र गोबी मरुभूमि हो, जुन चीनमा पर्दछ। विश्वको सबैभन्दा अग्लो भाग सगरमाथा हो, जुन नेपालमा पर्दछ। यो 8,848.86 मिटर उचाइमा अवस्थित छ। एसियाको होचो भूभाग मृत सागर हो, जुन इजरायलमा पर्दछ। यो 392 मिटर गहिराइमा अवस्थित रहेको छ। मृत सागरमा मानिस डुब्न सक्दैन। मृत सागरमा मानिस डुब्दैन। यो नुनिलो पानीको ताल भनेर पनि चिनिने सागर हो। माछा नपाइने नदी जोर्डन नदी हो। यो नदीको उद्गम स्थल मृत सागर नै हो। जोर्डन नदीमा छाया देखिँदैन। एसिया महादेशका 2 महत्त्वपूर्ण आर्थिक केन्द्रहरू सिङ्गापुर र हङकङ हुन्। संसारको छानो अर्थात् रुफ अफ द वर्ल्ड को उपनामले चिनिने विश्वको अग्लो पठार पामिर पठार हो, जुन चीनको तिब्बतमा पर्दछ। यसको क्षेत्रफल 2 लाख वर्ग किलोमिटर रहेको छ। संसारको सबैभन्दा ठूलो ताल क्याप्सियन ताल हो, जसको क्षेत्रफल 1,43,244 वर्ग किलोमिटर रहेको छ। यो ताल इरान र रसियाको बीचमा पर्दछ। विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको ताल तिलिचो ताल हो, जुन नेपालको मनाङ जिल्लामा अवस्थित छ। यो 4,919 मिटर उचाइमा अवस्थित छ। विश्वको सबैभन्दा गहिरो ताल बैकाल ताल हो। यसको गहिराई 1,940 मिटर र क्षेत्रफल 31,492 वर्ग किलोमिटर रहेको छ। बैकाल ताल एसियाको निलो मुटु भनेर पनि चिनिन्छ। विश्वको सबैभन्दा ठूलो प्रायद्वीप अरब प्रायद्वीप हो। यसको क्षेत्रफल 32,50,000 वर्ग किलोमिटर रहेको छ। एसियामा फैलिएको घाँसे मैदान स्टेप घाँसे मैदान हो। युरोप र एसियाको संयुक्त नाम युरेसिया हो। युरेसिया जोड्ने पर्वतहरू युराल र ककासस पर्वत हुन्। विश्वको सबैभन्दा गहिरो गल्छी म्याग्दिदाना भन्ने ठाउँमा कालीगण्डकी नदीले बनाएको गल्छी हो, जुन नेपालमा अवस्थित छ। विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश चीन हो। दोस्रो भने भारत रहेको छ। एसिया र युरोपमा फैलिएको देश रुस र टर्की हो। एसियामा सबैभन्दा बढी भाषा बोल्ने देशहरू पहिलो भारत हो, जहाँ 800 भन्दा बढी भाषाहरू बोलिन्छ। दोस्रो इन्डोनेसिया हो, जहाँ 600 भन्दा बढी भाषाहरू बोलिन्छ। तेस्रो नेपाल हो, जहाँ 123 भन्दा बढी भाषाहरू बोलिन्छ। र चौथो फिलिपिन्स हो, जहाँ 100 भन्दा बढी भाषाहरू बोलिन्छ। भारतलाई भाषाको चिडियाखाना पनि भनेर चिनिन्छ। एसियाको लामो हिमनदी सियोचेन हिमनदी हो। यो भारत र पाकिस्तानको बीचमा पर्ने हिमनदी हो। भियतनामको पुरानो नाम चम्पा हो। हिन्द महासागरको मोती भनेर श्रीलङ्कालाई
चिनिन्छ। एसिया महादेशको प्रमुख नदीहरू याङ्चे, गङ्गा, मेकङ, अमुर, आर्टेइस, सिन्धु, ग्रिटिस, ब्रह्मपुत्र आदि हुन्। एसिया महादेशका प्रमुख सहरहरू टोकियो, नयाँ दिल्ली, मुम्बई, ढाका, बेन्जियम, यागुन, ब्याङ्कक, कोलम्बो, आजकन्द, हर्नोई आदि हुन्। एसिया महादेशका प्रमुख 3 प्रायद्वीपहरू अरब प्रायद्वीप, दक्कनको प्रायद्वीप र इन्डाचिनको प्रायद्वीप हो। सर्वप्रथम एसिया शब्दको प्रयोग गर्ने मानिसहरू युनानीयहरू हुन्। चीन र जापानको विवाद स्पष्ट टापुहरू दियायु र सिङ्काकु टापु हुन्। एसिया महादेश सबै धर्मको उद्गम स्थल हो। विश्वको सबैभन्दा गहिरो भूभाग फिलिपिन्स नजिकको प्रशान्त महासागरीय धसान मेरियाना ट्रेन्च हो। शान्ति उपत्यका भारतको केरलामा पर्दछ। अरब राष्ट्र मध्ये लेबनानमा सबैभन्दा बढी क्रिस्चियनहरू बस्दछन्। विश्वको राजधानी सहर मध्ये व्यवस्थित सहर सिङ्गापुर हो। इन्जोय सिटी भनेर कलकत्तालाई चिनिन्छ। एसियाका प्रमुख पर्वतमालाहरू हिमालयन, कुनलुन, टिएन साली, अल्टाई, तिब्बती पठान आदि हुन्। एसिया महादेशको सक्रिय ज्वालामुखी इन्डोनेसियामा गएको थियो। एसियाली राजमार्गको लम्बाइ 1,40,000 किलोमिटर रहेको छ। विश्वको सबैभन्दा ठुलो मानव निर्मित ताल ओभान ताल हो, जुन एसिया महादेशमै पर्दछ। विश्वको सबैभन्दा बढी फोटो खिचिएको र चित्रलेखन गरिएको पहाड जापानको फुजी पहाड हो। एसियाका प्रमुख खाद्यान्न बाली धान हो। बढी धान उत्पादन गर्ने देश चीन हो। 12वटा समुद्र भएको एकमात्र देश रसिया हो। चिल्का ताल भारतमा अवस्थित छ। गोबी मरुभूमि एसियाकै ठुलो मरुभूमि हो। यो चीनमा पर्दछ। एसियाका पुराना स्थलहरू अंगार ल्यान्ड र गोन्डावाना ल्यान्ड हो। विश्वको सबैभन्दा होचो उपत्यका अरुण उपत्यका हो। यो सङ्खुवासभा जिल्लामा पर्दछ। विश्वको सबैभन्दा लामो पर्खाल ग्रेट वल अफ चाइना हो। यसको लम्बाइ 6200 माइल रहेको छ। यसको निर्माता सम्राट सी वाङती हुन्। विश्वको सबैभन्दा लामो मानव निर्मित नहर द ग्रान्ड क्यानल हुन्। यो चीनको बेजिङमा पर्दछ। यहाँसम्म हामीले एसिया महादेशका बारेमा जानकारी दियौं। यति धेरै प्रश्नहरू एसिया महादेशमा मात्र रहेको छ, त्यसकारण अझ भिडियो इन्ट्रेस्टिङ हुनेवाला छ। कृपया पुरा हेरिरहनुहोला। अब हामी अफ्रिका महादेशको कुरा गर्नेछौँ। अफ्रिका महादेशको क्षेत्रफल 2,97,85,000 वर्ग किलोमिटर रहेको छ। यसको स्थलीय भाग 20.35% भूभाग रहेको छ। अफ्रिका महादेशमा जनसङ्ख्या 14.6% बसोबास गर्दछन्। अफ्रिका महादेशको पूर्वमा लाल सागर, पश्चिममा आन्द्र महासागर, उत्तरमा भूमध्य सागर र दक्षिणमा कुमेरू महासागर पर्दछ। अफ्रिका महादेश 37 डिग्री उत्तरी अक्षांशदेखि 35 डिग्री दक्षिणी अक्षांशसम्म र 20 डिग्री पश्चिम देशान्तरदेखि 50 डिग्री पूर्वी देशान्तरसम्म रहेको छ। अफ्रिका महादेशको उत्तर दक्षिण लम्बाइ 8000 किलोमिटर र पूर्व पश्चिम चौडाइ 7440 किलोमिटर रहेको छ। अब हामी एसिया महादेश जस्तै अफ्रिका महादेशको पनि विशेषताहरू जान्नेछौँ। अफ्रिका महादेशलाई अँध्यारो अर्थात् कालो महादेश भनेर पनि चिनिन्छ। यो दोस्रो ठुलो महादेश हो। जनावरको अद्भुत बसोबास भएको महादेश अफ्रिका महादेश हो। सबैभन्दा बढी हीरा र सुन उत्पादन हुने महादेश, भाषिक विविधताको महादेश अर्थात् 2000 भन्दा बढी भाषा बोलिने भएकोले भाषिक विविधताको महादेश भनिन्छ। शुतुरमुर्ग नामक चरा पाइने महादेश पनि अफ्रिका महादेश नै हो। पिरामिडको महादेश भनेर पनि चिनिन्छ। चौडाइ तर्फ बढी भएको महादेश पनि अफ्रिका महादेश नै हो र उच्च समथलिएको महादेश भनेर अफ्रिका महादेशलाई नै चिनिन्छ। अब हामी अफ्रिका महादेश सम्बन्धी विविध प्रश्नहरू जान्नेछौँ। अफ्रिका महादेशको सर्वोच्च र लामो शिखर किलिमन्जरो हो। यसको उचाइ 5895 मिटर अर्थात् 19340 फिट रहेको छ। यो हिम श्रृङ्खला तान्जानियामा अवस्थित छ। अरेबिक भाषामा तान्जानियाको राजधानी दार एस सलामलाई शान्तिको घर पनि भनिन्छ। अफ्रिका महादेशको सबैभन्दा होचो भूभाग लेक असाल हो। यो जिबुटीको 156 मिटरमा अवस्थित छ। अफ्रिका महादेशको सबैभन्दा ठुलो ताल भिक्टोरिया ताल हो। अफ्रिका महादेशको सबैभन्दा बढी गर्मी हुने ठाउँ लिबिया हो र
सबैभन्दा बढी जाडो हुने ठाउँ मोरक्का हो। मोरक्कालाई विषम हावापानीको देश भनेर पनि चिनिन्छ। अफ्रिका महादेशमा बढी वर्षा हुने ठाउँ इक्वेटर रेखा हो भने कम वर्षा हुने ठाउँ कालाहारी मरुभूमि हो। मिश्रको पिरामिड र मानव निर्मित गिजाको पिरामिड इजिप्टमा रहेको छ। मदगास्कर टापु अफ्रिका महादेशमै पर्दछ। भूमध्य रेखाले काटेको एकमात्र नदी कङ्गो नदी हो। यो अफ्रिका महादेशमा पर्दछ। कङ्गो नदीलाई भूमध्य रेखाले 2 पटक काटेको छ। अफ्रिका महादेशको सबैभन्दा गहिरो ताल ताङ्गामेका ताल हो। अरबिक भाषामा इथियोपियाको अर्थ कफीको घर हुन्छ। कफीको सुरुवात इथियोपियाबाट भएको हो। विश्वको सबैभन्दा ठुलो हिराखानी किम्बरखान हो र सबैभन्दा ठुलो सुनखानी जोहान्सबर्ग हो। अफ्रिका महादेशमा पर्ने भूपरिवेष्टित राष्ट्र 16 वटा रहेको छ। अफ्रिका महादेशको सबैभन्दा ठुलो देश अल्जेरिया हो। यसको क्षेत्रफल 23,81,741 वर्ग किलोमिटर रहेको छ। अल्जेरियाको राजधानी अल्जेरिस हो। अफ्रिका महादेशको सबैभन्दा सानो राष्ट्र सेसेल्स हो। यसको क्षेत्रफल 455 वर्ग किलोमिटर रहेको छ। सेल्सियसको राजधानी भिक्टोरिया सेल्सियस हो। अफ्रिका महादेशको ठुलो भूपरिवेष्टित राष्ट्र चाड र सानो भूपरिवेष्टित राष्ट्र उगाण्डा हो। अल्बर्ट ताल अफ्रिका महादेशमा पर्दछ। अफ्रिका महादेशमा देशहरूको संख्या 54 वटा रहेको छ। 54औं राष्ट्र दक्षिण सुडान हो। सुडानको राजधानी जुवा हो। अफ्रिका महादेशको बारेमा जानकारी दिने पहिलो व्यक्ति डेभिड लिभिङस्टोन हुन्। उनले सन् 1856 मा कालाहारी मरुभूमिको बाटो हुँदै अफ्रिका पत्ता लगाएका हुन्। अफ्रिका महादेशको घाँसे मैदान गेल्ड अर्थात सहाना घाँसे मैदान हो। विश्वको सबैभन्दा ठुलो मरुभूमि सहारा मरुभूमि हो, जुन अफ्रिकामा अवस्थित छ। सहारा मरुभूमिको क्षेत्रफल 84 लाख वर्ग किलोमिटर रहेको छ। विश्वको सबैभन्दा लामो नदी अर्थात अफ्रिकाको लामो र ठुलो नदी नाइल नदी हो। यो इजिप्टमा अवस्थित छ। नाइल नदीको लम्बाइ 6690 किलोमिटर अर्थात 4132 माइल रहेको छ। नाइल नदी 11 देश भई बग्दछ र मिसिने स्थल भूमध्य सागर हो। यो नदीको उद्गम स्थल भिक्टोरिया ताल हो। भिक्टोरिया ताल तान्जानिया र केन्यामा पर्दछ। भिक्टोरिया तालको क्षेत्रफल 69,000 वर्ग किलोमिटर रहेको छ। अफ्रिका महादेशको सबैभन्दा लामो पर्वत एटलस पर्वत हुन्। अफ्रिका महादेशको सबैभन्दा ठुलो सहर इजिप्टको कायरो सहर हो। अफ्रिका महादेशमा पाइने उष्ण सदाबहार जंगल रेन फोरेस्ट हो। अफ्रिका महादेशका प्रमुख सहरहरू कायरो इजिप्टको, प्रिटोरिया र केप टाउन दक्षिण कोरियाको, ट्रिपोली लिबियाको, कासाब्लाङ्क मोराक्को र खार्तुम सुडानको हो। अफ्रिका महादेशको प्रमुख नदीहरू नाइल, कङ्गो, नाइजर, जाम्बेजी आदि नदीहरू हुन्। जू अफ द वर्ल्ड भनेर सभाना ग्रासल्यान्डलाई चिनिन्छ। एसिया महादेश जस्तै अफ्रिका महादेशका पनि यहाँसम्म हामीले प्रश्न उत्तर सहितको नोट पढिसकेका छौँ। अब हामी उत्तर अमेरिकातर्फ जानेछौँ। उत्तर अमेरिकाको क्षेत्रफल 2,43,20,000 वर्ग किलोमिटर रहेको छ। यसको स्थलीय भाग 16.2% भूभाग रहेको छ। यहाँ जनसङ्ख्या 8% बसोबास गर्दछ। उत्तर अमेरिकाको पूर्वमा आन्द्र महासागर, पश्चिममा प्रशान्त महासागर, उत्तरमा सुमेरु महासागर र दक्षिणमा पानामा रहेको छ। उत्तर अमेरिका 10 डिग्री उत्तर अक्षांशदेखि 80 डिग्री उत्तरी अक्षांशसम्म र 20 डिग्री पश्चिमी देशान्तरदेखि 160 डिग्री पश्चिमी देशान्तरसम्मै फैलिएको छ। उत्तर अमेरिकाको उत्तर दक्षिण लम्बाइ 7200 किलोमिटर र पूर्व पश्चिम चौडाइ 4800 किलोमिटर रहेको छ। उत्तर अमेरिकाका विशेषताहरू: तेस्रो ठुलो महादेश हो। नयाँ संसारको उपनामले चिनिने महादेश हो। उत्तरतिर फुकेको, दक्षिणतिर साँगुरिएको महादेश हो। भूपरिवेष्टित राष्ट्र नभएको महादेश, पश्चिमी गोलार्धको महादेश, विश्वको सबैभन्दा बढी समुद्रिक किनारा भएको महादेश हो। एसिया, अफ्रिका र युरोपबाट पश्चिममा परेको महादेश हो। अब हामी उत्तर अमेरिका सम्बन्धी केही महत्त्वपूर्ण प्रश्नहरू र नोटहरू पढ्नेछौँ। उत्तर अमेरिका महादेशको सबैभन्दा अग्लो चुचुरो मेकिनले हो, जुन अलास्कामा पर्दछ। यसको क्षेत्रफल
4194 वर्ग किलोमिटर रहेको छ। मेकिनले चुचुरो अमेरिकाको रक्की पर्वतमालामा पर्ने चुचुरो हो। रक्की पर्वतमाला उत्तर अमेरिकाको पश्चिम भागको उत्तर दक्षिणमा फैलिएको पर्वत श्रृङ्खला हो। उत्तर अमेरिकाको सबैभन्दा होचो भाग क्यालिफोर्नियाको डेथ भ्याली हो। यो 282 मिटरमा रहेको छ। डेथ भ्याली विश्वकै सबैभन्दा बढी गर्मी हुने ठाउँ हो। उत्तर अमेरिकाको सबैभन्दा ठुलो मरुभूमि ग्रेट बेसिन मरुभूमि हो। उत्तर अमेरिका र दक्षिण अमेरिकालाई छुट्याउने नहर पानामा नहर हो। यो महादेशको नाम अमेरिगो वेस्पुक्की नामक साहसी यात्रीको नामबाट राखिएको हो। उत्तर अमेरिका पत्ता लगाउने व्यक्ति इटालीका क्रिस्टोफर कोलम्बस हुन्। उनले सन् 1492 मा पत्ता लगाएका हुन्। विश्वको सबैभन्दा ताजा पानीको ताल, ठुलो ताल र चिसो ताल सुपेरियर ताल हो। यो क्यानाडामा अवस्थित छ। सुपेरियर तालको क्षेत्रफल 82,350 वर्ग किलोमिटर रहेको छ। उत्तर अमेरिकाका 5 महान तालहरू सुपेरियर ताल, मिचिगन ताल, ह्युरी ताल, इरी ताल र ओन्टारियो ताल हो। विश्वको सबैभन्दा ठुलो बन्दरगाह न्युयोर्क सहर हो, जुन उत्तर अमेरिकामा पर्दछ। उत्तर अमेरिकाको सबैभन्दा ठुलो नदी मिसिसिपी नदी हो। यसको लम्बाइ 6240 किलोमिटर रहेको छ। यसको उत्पत्ति ओलास्काबाट भएको हो भने खस्ने ठाउँ मेक्सिको खाडी रहेको छ। विश्वको सबैभन्दा ठुलो गुम्बाज एस्ट्रोडम हो, जुन उत्तर अमेरिका महादेशमा पर्दछ। उत्तर अमेरिकाको सबैभन्दा लामो हिमनदी हवार्ड अर्थात् बेरिङ हो। यहाँको पर्वतमाला अपाली चयन र घाँसे मैदान प्रेरी हो। उत्तर अमेरिकामा 23 वटा राष्ट्रहरू रहेका छन् भने भूपरिवेष्टित राष्ट्र छैन। उत्तर अमेरिकाको सबैभन्दा ठुलो राष्ट्र क्यानाडा हो, जसको क्षेत्रफल 79,76,186 वर्ग किलोमिटर रहेको छ। क्यानाडाको राजधानी ओटावा हो। क्यानाडालाई लिलीहरूको देश भनेर पनि चिनिन्छ। उत्तर अमेरिकाको सबैभन्दा सानो राष्ट्र किस्ट एन्ड नेभिस हो। यसको क्षेत्रफल 262 वर्ग किलोमिटर रहेको छ। किस्ट एन्ड नेभिसको राजधानी बासेटेरे हो। उत्तर अमेरिकाको जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो राष्ट्र अमेरिका हो। उत्तर अमेरिकाको सक्रिय ज्वालामुखी माउन्ट सान्ता मारिया हो, जुन ग्वाटेमाला अमेरिकामा पर्दछ। विश्वको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज नर्थ ग्रिनल्यान्ड नेसनल पार्क हो, जुन ग्रिनल्यान्डमा पर्दछ। विश्वको सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज येल्लोस्टोन नेसनल पार्क हो, जुन अमेरिकामा अवस्थित छ। गल्फ स्ट्रिम धार उत्तर अमेरिका महादेशको किनारा भई बग्दछ। उत्तर अमेरिकाको प्रमुख नदीहरू मिसिसिपी, मिसौरी, हडसन, युकन, अर्कन्सास, कोलोराडो, ओहियो, कोलम्बिया आदि हुन्। उत्तर अमेरिकाको प्रमुख सहरहरू न्युयोर्क, वासिङटन सिटी, सान फ्रान्सिस्को, सिकागो, मन्ट्रियल, ओटावा आदि हुन्। यहाँसम्म हामीले उत्तर अमेरिका महादेशका विविध जानकारीहरू पनि सकिसकेका छौँ। अब हामी अर्को महादेश दक्षिणी अमेरिका महादेशको बारेमा जानकारी दिनेछौँ। दक्षिण अमेरिकाको क्षेत्रफल 1,77,98,500 वर्ग किलोमिटर रहेको छ। यसको स्थलीय भाग 11.9% भूभाग रहेको छ र यहाँ जनसङ्ख्या 6% बसोबास गर्दछन्। दक्षिण अमेरिकाको पूर्वमा आन्ध्र महासागर, पश्चिममा प्रशान्त महासागर, उत्तरमा आन्ध्र महासागरकै क्यारिबियन सागर र दक्षिणमा कुमेरू महासागर र अन्टार्कटिका महादेश पर्दछ। दक्षिण अमेरिका 22 डिग्री उत्तरी अक्षांशदेखि 56 डिग्री दक्षिण अक्षांशसम्म र 35 डिग्री पश्चिमी देशान्तरदेखि 80 डिग्री पश्चिमी देशान्तरसम्म फैलिएको छ। दक्षिण अमेरिकाको उत्तर दक्षिण लम्बाइ 7,442 किलोमिटर र पूर्व पश्चिम चौडाइ 5,221 किलोमिटर रहेको छ। दक्षिण अमेरिकाको विशेषताहरू निम्न रहेका छन्। चौथो ठुलो महादेश हो, पश्चिमको महादेश हो। धेरै भाग दक्षिणी गोलार्धमा पर्ने महादेश दक्षिण अमेरिका महादेश हो। अब हामी यसका विविध जानकारीहरू दिनेछौँ। दक्षिण अमेरिकाको 2 भूपरिवेष्टित मुलुकहरू बोलिभिया र पाराग्वे हुन्। विश्वको सबैभन्दा उचाइमा रहेको राजधानी
बोलिभियाको राजधानी लापाज हो, जुन समुद्री सतहदेखि 3658 मिटर उचाइमा रहेको छ। बोलिभिया नै यस्तो राष्ट्र हो जसको 2वटा राजधानीहरू छन्, एउटा लापाज हो र अर्को सुर्के हो। विश्वमै धेरै सैनिक विद्रोह हुने मुलुक बोलिभिया नै हो। दक्षिण अमेरिकाको सबैभन्दा उच्च भूभाग माउन्ट एकान्कागुआ हो, जुन समुद्री सतहदेखि 6962 मिटर उचाइमा अवस्थित छ र होचो भूभाग पेनिसुला भल्डेस हो, जुन 40 मिटर उचाइमा अवस्थित छ। दक्षिण अमेरिकाको सबैभन्दा ठूलो राष्ट्र ब्राजिल हो। यसको क्षेत्रफल 85,47,404 वर्ग किलोमिटर रहेको छ। ब्राजिलको राजधानी ब्रासिला हो। यस देशमा 20 करोड भन्दा बढी जनसंख्या बसोबास गर्दछन्। दक्षिण अमेरिकाको सबैभन्दा सानो राष्ट्र ट्रिनिडाड एन्ड टोबागो हो। यसको क्षेत्रफल 5124 वर्ग किलोमिटर रहेको छ। दक्षिण अमेरिका महादेशमा 12वटा राष्ट्रहरू रहेका छन्। दक्षिण अमेरिकाको ठूलो हिमनदी पेरिटो मेरिनो हो। ठूलो ताल माराकाइबा ताल हो, जसको क्षेत्रफल 13,500 वर्ग किलोमिटर रहेको छ, जुन भेनेजुएलामा अवस्थित छ। विश्वकै ठूलो नदी अमेजन नदी हो, जुन 6296 किलोमिटर रहेको छ। दक्षिण अमेरिकामा अवस्थित घाँसे मैदान पम्पास हो र प्रमुख पर्वतमाला एन्डिज पर्वतमाला हो। यो कोलम्बियादेखि चिलीसम्म 6वटा राष्ट्र हुँदै फैलिएको छ। एन्डिज पर्वतमाला उत्तरमा ट्रिनिडिपबाट दक्षिणमा स्टानन द्वीपसम्म फैलिएको छ। यो महादेशको ठूलो मरुभूमि पाटागोनिया मरुभूमि हो, जुन अर्जेन्टिनामा पर्दछ। दक्षिण अमेरिकाको धेरै गर्मी हुने ठाउँ अर्जेन्टिनाको रिकाडाभिया र जाडो हुने ठाउँ अर्जेन्टिनाकै सर्मिएन्टो हो। अर्जेन्टिनालाई विषम हावापानीको महादेश पनि भनेर चिनिन्छ। विश्वमा सबैभन्दा बढी कफी उत्पादन गर्ने देश र जलस्रोतमा विश्वकै धनी देश ब्राजिल हो। विश्वको सबैभन्दा अग्लो झरना एन्जेल झरना हो, जुन भेनेजुएलामा अवस्थित छ। यसको उचाइ 979 मिटर माथि रहेको छ। दक्षिण अमेरिकाको उचाइमा रहेको ताल टिटिकाका ताल हो, जुन पेरुमा अवस्थित छ। टिटिकाका ताल समुद्री सतहदेखि 3810 मिटर उचाइमा अवस्थित छ। विश्वको सबैभन्दा लामो देश चिली हो। दक्षिण अमेरिकाको नदीहरू एन्डिज पर्वतमालाबाट सुरु भई आन्द्रा महासागरमा खस्छ। एन्डिज पर्वत श्रेणी दक्षिण अमेरिकाको पश्चिममा पर्दछ। पृथ्वीको केन्द्रबाट सबैभन्दा अग्लो बिन्दु किम्बोराजो हो, जुन इक्वेटरमा पर्दछ। दक्षिण अमेरिकाका प्रमुख नदीहरू अमेजन, ओरिनको, पाराग्वा र सियो ग्रान्डो हुन्। दक्षिण अमेरिकाका प्रमुख सहरहरू ब्राजिल, सियो दी जेनेरियो, ब्युनर्स आयर्स, बोगाटो, लापाज, साल्भाडोर आदि हुन्। दक्षिण अमेरिकाका प्रमुख देशहरू ब्राजिल, अर्जेन्टिना, चिली, कोलम्बिया, पेरु, उरुग्वे, भेनेजुएला, पाराग्वे, गुयेना आदि हुन्। दक्षिण अमेरिकाका प्रमुख उद्योगहरू कोको, कफी, उखु, खाद्यान्न, रबर सम्बन्धी आदि हुन्। दक्षिण अमेरिकाका प्रमुख खनिज पदार्थहरू सुन, चाँदी, हिरा, टिन र तावा हुन्। दक्षिण अमेरिकाका प्रमुख जातिहरू पुर्तगाली, उत्पत्तिका आधारमा युरोपेली जाति, रेड इन्डियन, काला जाति, निग्रो, म्युलेटोस आदि हुन्। दक्षिण अमेरिकाका विश्व सम्पदाका स्थलहरू मारासाइट र कोपन हुन्। यहाँसम्म हामीले दक्षिण अमेरिकाका विविध जानकारी पनि सकिसकेका छौँ। अब हामी अन्टार्कटिका महादेशका बारेमा जानकारी दिनेछौँ। अन्टार्कटिका महादेशका क्षेत्रफल 1,30,00,000 वर्ग किलोमिटर रहेको छ र यहाँ जनसङ्ख्या 8.9% अर्थात् 1000 जना अनुसन्धान गर्न बसेका छन्। अन्टार्कटिका महादेशको पूर्वमा आन्द्रा महासागर, पश्चिममा प्रशान्त महासागर रहेको छ भने उत्तर र दक्षिणमा मैले पत्ता लगाउन सकेको छैन। यदि तपाईहरुलाई थाहा छ भने कमेन्ट गर्न सक्नुहुन्छ। अन्टार्कटिका महादेश 66 डिग्री 30 मिनेट दक्षिणी अक्षांशदेखि 90 डिग्री दक्षिणी अक्षांशसम्म र 104 डिग्री पश्चिमी देशान्तरदेखि 153 डिग्री पश्चिमी देशान्तरसम्म फैलिएको छ। अन्टार्कटिका महादेशका केही महत्त्वपूर्ण विशेषताहरू: कुनै पनि देश नभएको महादेश अन्टार्कटिका महादेश हो र महाद्वीप दक्षिणी ध्रुवमा अवस्थित रहेको महादेश हो। बरफले ढाकिएको महादेश अन्टार्कटिका महादेश हो। र यस सम्बन्धी अन्य जानकारी: अन्टार्कटिका महादेशको अग्लो शिखर भिन्सन म्यासिभ हो, जुन
4892 मिटर अग्लो रहेको छ। अन्टार्कटिका महादेशको अग्लो भाग बेन्ट्सले सब ग्यासियल ट्रेन्च हो। लामो हिमनदी ल्याम्बार्ट हो जुन विश्वकै सबैभन्दा लामो हिमनदी पनि हो। लामो पर्वतमाला एल्बर्थ हो। अन्टार्कटिका महादेशका धेरै जानकारीहरू मैले यहाँ दिन सकेको छैन। कृपया यो भन्दा धेरै जानकारी छ भने तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। अब हामी युरोप महादेशतर्फ जानेछौँ। युरोप महादेशको क्षेत्रफल 1,04,98,000 वर्ग किलोमिटर रहेको छ। यसको स्थलीय भाग 6.8% भूभाग रहेको छ भने जनसङ्ख्या 15% बसोबास गर्दछन्। युरोप महादेशको पूर्वमा एसिया महादेश, पश्चिममा आन्द्र महासागर, उत्तरमा सुमेरु महासागर र दक्षिणमा भूमध्य महासागर पर्दछ। युरोप महादेश 36 डिग्री उत्तरी अक्षांशदेखि 71 डिग्री उत्तरी अक्षांशसम्म र 20 डिग्री पश्चिम देशान्तरदेखि 65 डिग्री पश्चिमी देशान्तरसम्म फैलिएको छ। युरोप महादेशको पूर्व पश्चिम लम्बाइ 6400 किलोमिटर र उत्तर दक्षिण चौडाइ 4800 किलोमिटर रहेको छ। युरोप महादेशका विभिन्न विशेषताहरू निम्न रहेका छन्। 6औं ठूलो महादेश हो यो र भित्री समुद्रले खिरिएको महादेश हो। प्रायद्वीपको महादेश हो। मरुभूमि नभएको महादेश हो। युरोप महादेश बढी भूपरिवेष्टित राष्ट्र भएको महादेश हो। अब हामी युरोप महादेश सम्बन्धी विविध जानकारीहरू दिनेछौँ। प्रायद्वीप भनेको तीनतिरबाट पानीले र एकतिरबाट जमिनले घेरिएको भूभाग हो। युरोप महादेशको सबैभन्दा पुरानो देश सन मारियो हो। रोटीको बास्केट भनेर चिनिने युरोपेली मुलुक युक्रेन हो र विश्वको सुन्दर देश भनेर स्विजरल्यान्डलाई चिनिन्छ। युरोप महादेशमा 18वटा भूपरिवेष्टित राष्ट्रहरू छन्। युरोप महादेशको सबैभन्दा ठूलो राष्ट्र रुस हो भने विश्वकै सबैभन्दा सानो राष्ट्र भ्याटिकन सिटी हो। भ्याटिकन सिटीको क्षेत्रफल 0.44 वर्ग किलोमिटर रहेको छ। युरोप महादेशको सबैभन्दा ठूलो ताल लाडोगा ताल हो जुन रुसमा अवस्थित छ। युरोप महादेशमा सबैभन्दा बढी ताल भएको देश पनि रुस नै हो। युरोप महादेशको सबैभन्दा लामो नदी भोल्गा हो। यो नदी रसियाको राष्ट्रिय नदी पनि हो। अन्तर्राष्ट्रिय नदी भन्नाले डेन्युब नदीलाई चिनिन्छ। यो नदी अस्ट्रेलिया, बुल्गेरिया, चेकोस्लोभाकिया, युगोस्लाभिया, जर्मनी, रुमानिया र हंगेरी गरी 7वटा देश हुँदै बग्दछ। युरोप महादेशका प्रमुख नदीहरू भोल्गा, डेन्युब, युराल, डन आदि हुन्। युरोप महादेशको सबैभन्दा बढी ताल भएको राष्ट्र रुस हो। युरोप महादेशको सर्वोच्च शिखर माउन्ट एल्ब्रुस हो। यसको उचाइ 5533 मिटर रहेको छ। माउन्ट एल्ब्रुस शिखर रुसमा अवस्थित छ। युरोप महादेशको सबैभन्दा होच भूभाग क्यास्पियन समुद्री तट हो। युरोप र एसिया महादेशलाई संयुक्त रूपमा युरेसिया भनिन्छ। युरोपका अधिकांश देशहरूले चलाउने एकमात्र मुद्रा युरो हो। युरोप महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला आल्प्स पर्वत श्रृङ्खला हो। युरोप महादेशको सबैभन्दा बढी गर्मी हुने मुलुक स्पेन र सबैभन्दा जाडो हुने मुलुक रसिया हो। युरोप महादेशका फ्रान्स, इटाली, स्पेन र ग्रिसलाई गार्डन अफ द वर्ल्ड भनेर चिनिन्छ। युरोपको सबैभन्दा ठूलो सहर लन्डन हो। बेलायतको राजधानी लन्डनको थेम्स नदीको किनारमा अवस्थित छ। युरोप महादेशका प्रमुख सहरहरू मस्को, लन्डन, म्यानचेस्टर, पेरिस, बर्लिन, अस्ट्रिया, रोम, ओस्को, बार्सिलोना आदि हुन्। यहाँसम्म हामीले युरोप महादेश सम्बन्धी पनि जानकारी दिइसकेका छौँ। अब हामी अन्तिम महादेश अस्ट्रेलिया महादेशको बारेमा जानकारी दिनेछौँ। यो क्षेत्रफलको आधारमा सबैभन्दा सानो महादेश पनि हो। अस्ट्रेलिया महादेशको क्षेत्रफल 76,86,300 वर्ग किलोमिटर रहेको छ। यसको स्थलीय भाग 5.3% भूभाग रहेको छ भने जनसङ्ख्या 15% रहेको छ। अस्ट्रेलिया महादेशको पूर्वमा कोरल र टास्मान समुद्र रहेको छ। पश्चिममा हिन्द महासागर, उत्तरमा पपुवा न्यू गिनी रहेको छ भने दक्षिणमा न्युजिल्यान्ड रहेको छ। अस्ट्रेलिया महादेश 10 डिग्री दक्षिणी अक्षांशदेखि 40 डिग्री दक्षिणी अक्षांशसम्म र 140 डिग्री पूर्व देशान्तरदेखि 153 डिग्री पूर्वी देशान्तरसम्म फैलिएको छ।
अस्ट्रेलिया महादेशको पूर्व पश्चिम लम्बाइ 3900 किलोमिटर रहेको छ र उत्तर दक्षिण चौडाइ 3150 किलोमिटर रहेको छ। अस्ट्रेलिया महादेशका प्रमुख विशेषताहरू निम्न रहेका छन्। अस्ट्रेलिया महादेशलाई सबैभन्दा सानो महादेश भनेर पनि चिनिन्छ र टापु र कंगारुको महादेश भनेर चिनिन्छ। अस्ट्रेलिया महादेश एक देश हो जुन एक महादेश पनि हो। अस्ट्रेलिया महादेश विचित्रको महादेश पनि हो र भूपरिवेष्टित राष्ट्र नभएको महादेश हो। अब हामी अस्ट्रेलिया महादेश सम्बन्धी विविध जानकारी दिनेछौँ। अस्ट्रेलिया महादेशको सबैभन्दा अग्लो शिखर कोस्क्युसको शिखर हो। यसको उचाइ 2443 मिटर रहेको छ र होचो भूभाग आइरा ताल हो। यसको उचाइ 16 मिटर रहेको छ। अस्ट्रेलिया महादेशको लामो नदी डार्लिङ एन्ड मरे डार्लिङ हो, जसको लम्बाइ 3750 किलोमिटर रहेको छ र लामो हिम नदी हर्ड आइल्यान्ड हो। अस्ट्रेलिया महादेशको सबैभन्दा ठुलो मरुभूमि ग्रेट भिक्टोरिया हो। अस्ट्रेलिया महादेशको सबैभन्दा ठुलो देश अस्ट्रेलिया हो र सबैभन्दा सानो देश नाउर हो। अस्ट्रेलिया महादेशको घाँसे मैदानलाई डाउन्स भनिन्छ र लामो पर्वतमाला ग्रेट डिभाइडिङ रेन्ज हो। अस्ट्रेलिया महादेशका अधिकतम विकसित राष्ट्रहरू 5 वटा रहेको छन्। विश्वमा सर्वाधिक मात्रामा ऊन उत्पादन गरिने अस्ट्रेलिया महादेश हो। अस्ट्रेलिया महादेशका प्रमुख सहरहरू सिडनी, मेलबोर्न, पर्थ, होबार्ट, ब्रिस्बेन आदि हुन्। अस्ट्रेलिया महादेशमा आधा भाग मरुभूमि रहेको छ। साथीहरू, यहाँसम्म हामीले 7 वटै महादेश सम्बन्धी जानकारी दिइसकेका छौँ। अब हामी 5 वटा महासागर सम्बन्धी जानकारी दिनेछौँ। आउनुहोस्, अब हामी महासागर सम्बन्धी जानकारी दिनेछौँ। पृथ्वीको सतहमा पानीले ढाकेको विशाल जलमण्डलको भाग नै महासागर हो। महासागर 5 वटा रहेको छ। पृथ्वीको सतहको कुल क्षेत्रफलको 70.8% भूभाग पानीले ढाकिएको छ। पृथ्वीको कुल पानीको भाग मध्ये 88.9% भाग महासागरले ढाकेको छ भने बाँकी 11.1% नदी नाला, ताल तलैया, सागर आदिले ढाकेको छ। समुद्रको गहिराई नाप्ने यन्त्रलाई फेदोमिटर भनिन्छ। एक फेदोमिटरमा 6 फिट हुन्छ। महासागर सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई ओसियन ग्राफ भनिन्छ। औसत गहिराई क्रमशः प्रशान्त महासागर, हिन्द महासागर, आन्ध्र महासागर, कुमेरु महासागर र सुमेरु महासागर रहेको छ। अब हामी यी प्रत्येक महासागरका बारेमा छोटो र महत्त्वपूर्ण जानकारी दिनेछौँ। प्रशान्त महासागर। प्रशान्त महासागरको क्षेत्रफल 16 करोड 57 लाख वर्ग किलोमिटर रहेको छ। यसमा जलमण्डल 45.5% रहेको छ। यस महासागरको आकृति त्रिभुज आकारको रहेको छ। प्रशान्त महासागरको गहिराई 4300 मिटर रहेको छ र प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग मरियाना ट्रेन्च हो, जुन 11776 मिटर गहिराई रहेको छ। प्रशान्त महासागर सम्बन्धी अन्य निकै जानकारीहरू रहेका छन्। हामी यस विषयलाई पनि कुरा गर्नेछौँ। विश्वको सबैभन्दा गहिरो भाग मरियाना ट्रेन्च हो। प्रशान्त महासागरमा मिसिने प्रमुख नदीहरू ह्वाङ्गो, अमुर, याङ्जे, क्लोराडो, युकन आदि हुन्। प्रशान्त महासागर स्पेनको फर्डिनेन्डले पत्ता लगाएका हुन्। प्रशान्त महासागरमा आउने आदि टाइफोन हो। अब हामी आन्ध्र महासागर सम्बन्धी जानकारी दिनेछौँ। आन्ध्र महासागरको क्षेत्रफल 8 करोड 24 लाख वर्ग किलोमिटर रहेको छ, जसको जलमण्डल 23% रहेको छ र आन्ध्र महासागरको आकृति अंग्रेजी अक्षर एस आकारको रहेको छ। यसको औसत गहिराई 3700 मिटर रहेको छ र सबैभन्दा गहिरो भाग प्युटर क्रिक द्वीप रहेको छ, जुन 9200 मिटर गहिराई रहेको छ। आन्ध्र महासागर सम्बन्धी अन्य निकै जानकारीहरू रहेका छन्। ती निम्न रहेका छन्। आन्ध्र महासागरमा मिसिने प्रमुख नदीहरू मिसिसिपी, अमेजन, कङ्गो, नाइजर, सेलेगल आदि हुन्। भूमध्य रेखाले बीचमा काटेको महासागर, वाणिज्य तथा व्यस्त महासागर, रहस्यमय महासागर, बर्मुडा त्रिकोण महासागर, उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महासागर, टाइटेनिक जहाज दुर्घटना भएको महासागर आन्ध्र महासागर नै हो। यस महासागरले युरोप, एसिया र अफ्रिका महादेशलाई अमेरिकी देशसँग छुट्याएको छ। अब हामी हिन्द महासागरको बारेमा कुरा गर्नेछौँ। हिन्द महासागरको क्षेत्रफल 7 करोड 35 लाख वर्ग किलोमिटर रहेको छ। यसको जलमण्डल 20.5% रहेको छ भने यो अंग्रेजी अक्षर यु आकारको रहेको छ।
हिन्द महासागरको गहिराई 3900 मिटर रहेको छ भने यसको सबैभन्दा गहिरो भाग जाभा ट्रेन्च हो जुन 7450 मिटर गहिराई रहेको छ। यसको अन्य जानकारीहरू हिन्द महासागरमा मिसिने नदीहरू गंगा, ब्रह्मपुत्र, सिन्धु, ग्रिटिस, युफ्रेटस आदि हुन्। यस महासागरले एसिया, अफ्रिका र अस्ट्रेलिया महादेशलाई छुट्याउँछ। तेलको महासागर मनसुनी महासागर भनेर हिन्द महासागरलाई नै चिनिन्छ। कुमेरु महासागर। कुमेरु महासागरको क्षेत्रफल 2,44,00,000 वर्ग किलोमिटर रहेको छ। यसको जलमण्डल 7% रहेको छ र यसको आकृति अंग्रेजी अक्षर ओ आकारको रहेको छ। यसको औसत गहिराई 2400 मिटर रहेको छ भने यसको गहिरो भाग स्यान्डविच ट्रेन्च रहेको छ जुन 7234 मिटर गहिराई रहेको छ। यस सम्बन्धी अन्य जानकारीहरू निम्न रहेका छन्। कुमेरु महासागरमा मिसिने प्रमुख नदीहरू वाङ्गो, अमुर, याङ्जे, क्लोराडो, युगन आदि हुन्। दक्षिण ध्रुवीय महासागर, चिसो पानीको महासागर भनेर कुमेरु महासागरलाई चिनिन्छ र 5औं महासागर सुमेरु महासागर रहेको छ। सुमेरु महासागरको क्षेत्रफल 1,51,00,000 वर्ग किलोमिटर रहेको छ। यसको जलमण्डल 4% रहेको छ भने यो पनि अंग्रेजी अक्षर ओ आकारमै रहेको छ। यसको औसत गहिराई 1330 मिटर रहेको छ भने यसको गहिराई भाग मोली द्वीप हो जुन 5608 मिटर गहिराई रहेको छ। यसको अन्य जानकारीमा उत्तर ध्रुवी महासागर नुनिलो पानीको महासागर भनेर सुमेरु महासागरलाई चिनिन्छ। साथीहरू, आजको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यदि यो भिडियोमा कुनै पनि नलेजहरू गलत भए कृपया कमेन्ट गरेर सुधार्ने मौका दिनुहोला। यदि भिडियो राम्रो लागेको छ भने लाइक तथा शेयर गरी च्यानललाई सब्स्क्राइब गर्नुहोला र अन्य जानकारी भए मेसेज गर्नुहोला। धन्यवाद।